तोकिएको समय अनुसार संविधान जारी गर्ने मिति अब 5 महिना मात्रै बाँकी छ र यो देशको राजनीति विभिन्न बहानामा विभिन्न पटक विभिन्न विषयमा अल्झिँदै आएको छ। फेरि एकपटक एउटा मुद्दा बल्झिएको छ, यो राष्ट्रपतिको अनुमोदनको विषय, र आज हामी यही विषयमा विशेष संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव सुनिल पोखरेलज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता शङ्कर सुवेदीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। म सुनिल पोखरेल सभाबाट सुरु गर्न चाहन्छु। यो पहिलो एकचोटि संविधान सभाको निर्वाचन लगत्तै पनि एकचोटि बल्झिएको थियो मुद्दा, फेरि अहिले केपी ओली एमालेको अध्यक्ष बनेपछि फेरि बल्झिएको जस्तो लागिरहेको छ, के हो यसको कारण? वास्तवमा कारण भन्दाखेरि पनि त्यो जतिखेर त्यो कुरा आयो सरकार निर्माणको प्रक्रियासँग जोडिएर आएका विषयहरू थिए र राजनीतिक दलहरू बिचमा सरकार निर्माणको चरणमा केही छलफल र वार्ताहरू हुँदै गए र त्यो विषय अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको अनुमोदनको विषय वा निर्वाचनको विषय पनि उठेको अवस्था हो। तर अन्तत सात बुधे सहमति भएर मलाई लाग्छ सात बुधे सहमतिको बुधा नम्बर 4 संसदबाट राष्ट्रपति र उपराष्ट्रपतिको अनुमोदन गराउने भन्ने सहमति भएर त्यसपछि गएर सरकार निर्माणको प्रक्रिया अगाडि बढेको। त्यसले गर्दा त्यो सरकार निर्माणको प्रक्रियाको चरणमा आएको विषय हो। सायद मलाई लाग्छ फेरि त्यो उठ्नु भनेको फेरि सरकार निर्माण र पुनर्निर्माणको अब अवस्था सुरु भयो कि। म एकचोटि शङ्कर सुवेदी कहाँ जान चाहन्छु। उहाँले भने जस्तै हो, यो स्वाभाविक रूपमा उठेको एउटा बहस हो अथवा यसलाई अनावश्यक रूपमा उठाइएको, के लाग्छ यहाँलाई? मलाई के लाग्छ भन्दाखेरि यो दलहरूले सरकार निर्माणको लागि मात्रै नभएर कानुन संविधान मान्ने सबैले संविधान सभा विघटन भइसके पछाडि नयाँ निर्वाचन भएर आइसके पछाडि जति पनि चाहिँ संविधान सभाले निर्वाचन गर्नुपर्ने जुन पदहरू छन् ती सबै पदहरूको सन्दर्भमा यो चाहिँ संविधानले व्यवस्था गरे अनुसार सबै निर्वाचित हुनुपर्छ भनेर आएको कुरा हो। त्यस कारणले स्वाभाविक रूपमा हिजो पनि उठ्यो र आज पनि यो उठिराखेकै छ, यसको टुङ्गो नलागुन्जेल यो उठि नै रहन्छ। भनेको यो उठ्नै पर्ने विषय हो अथवा अनावश्यक रूपमा उठाइयो? होइन, उठ्नै पर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि संविधान सभाले अथवा अन्तरिम व्यवस्थापिका संसदले राष्ट्रपतिलाई निर्वाचित गर्यो, त्यो विघटन भएर गयो, नयाँ फ्रेस म्यान्डेट भएर आइसके पछाडि स्वाभाविक रूपमा चाहिँ उसले राष्ट्रपति समेत उपराष्ट्रपति समेत चुन्ने अधिकारसहित आएको छ। त्यस कारणले यो त उठिरहने कुरा हो, टुङ्गो नलागुन्जेलसम्म हो, टुङ्गो नलागेसम्म उठाइरहनु पर्ने विषय हो। दुईटा कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा, संविधान सभाको दोस्रो निर्वाचन के का लागि भयो, त्यो एउटा सवाल हेर्नुपर्छ। र जनतामा जनमत माग्न जाँदाखेरि राजनीतिक दलहरूले के का लागि मत मागे, त्यति बेर तपाईँहरूले पनि थाहा पाउनु होला, हामीले पनि बुझाएको छौँ, बहुमत मागेको थियो, कसैले दुई तिहाई मागेको थियो सरकार बनाउन र संविधान बनाउनलाई। अनि अहिलेको संविधानमा पनि र त्यतिखेरको संविधान सभाले जुन राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्यो, विचार गर्नुपर्ने कुरा संविधान व्यवस्था के छ भन्दाखेरि भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन संविधान सभाले गरेको छ, व्यवस्थापिका संसदले गरेको छैन। सरकारको निर्माण व्यवस्थापिका संसदले गर्छ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन चाहिँ संविधान सभाले गर्ने संविधानमा व्यवस्था छ। संविधान सभाले गर्न बित्तिकै त्यो संविधान सभाले निर्वाचित गरेको व्यक्तिहरूको सम्बन्ध कहाँ हुन्छ भने संविधान निर्माणसँग जोडिन्छ, सरकार निर्माणसँग जोडिँदैन। अनि 36 गले के प्रश्न व्यवस्था गर्यो संविधान, संविधानको धारा 36 गले भन्दाखेरि भने राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि संविधान सभाले संविधान बनाएर जारी भएको मितिसम्म कायम रहन्छ भन्यो। भनेपछि यसको ट्राइङ्गुलर रिलेसन छ। एउटा, संविधान सभाले निर्वाचित गर्छ, व्यवस्थापिका संसदले गर्दैन। दोस्रो, संविधान बनाऊ अनि फेरि बल्ल राष्ट्रपतिको बारेमा तिमी छलफल गर। त्यसले गर्दा म्यान्डेट चेन्ज भयो, फ्रेस म्यान्डेट चेन्ज भयो भन्दा पनि संविधानको त्यो व्यवस्थालाई नयाँ म्यान्डेटले चेन्ज त गरेको छैन नि, अथवा त्यतिखेर आएको नयाँ अहिलेको द्वितीय बहुमतले संविधान सभा संविधानको त्यो व्यवस्थालाई परिवर्तन गरेको छैन। भनेपछि अहिले यो विषय उठाउनु गलत छ मलाई लाग्छ। यो विषय भनेको अनावश्यक बहस हो। ध्यान केन्द्रित कहाँ छ भन्दाखेरि संविधान सभाले पनि माघ 8 गते संविधान जारी गर्छु भनेर क्यालेन्डर बनाइसकेको अवस्था छ। भनेपछि अब यो राष्ट्रपति र उपराष्ट्रपतिको पद त्यो क्यालेन्डर बनाउँदै माघ 8 गतेसम्म छ, तोकिसक्यो।
त्यहाँको संविधान बनाएर बिचार भयो भने आठ गतिसम्म त छ, यो विषय उठाउनु त बेकार हुन्छ होइन। किन भन्दाखेरि यो विषयमा संविधान सभामा रहेका मुख्य राजनीतिक दलहरूले नै एग्री गरेको कुरा हो कि राष्ट्रपति र उपराष्ट्रपति चाहिँ अनुमोदन हुनुपर्छ गर्ने भन्ने कुरामा उहाँहरूको प्रतिबद्धता सुनिलजीले अहिले राख्नु हो, सात दुरी सहमतिभित्रको एउटा विषय हो। त्यस कारणले एउटा कुरा भयो भने अर्को कुरा चाहिँ नि नयाँ फ्रेस निर्वाचन भएर चाहिँ आइसके पछाडि उहाँले राष्ट्रपतिले उपराष्ट्रपतिले नयाँ फ्रेस म्यान्डेट अनुसारको चाहिँ नि उहाँले चाहिँ लिएर बस्नुपर्छ, कमान्ड लिएर बस्नुपर्छ उहाँ त्यो संसदको त्यो नयाँ निर्वाचित संविधान सभाको चाहिँ समर्थन लिएर चाहिँ बस्नुपर्छ। यो समर्थन लिने विषयतिर लागिरहँदाखेरि अब पाँच महिना पनि बाँकी छैन संविधान जारी गर्नलाई, पहिला त्यत्रो चार वर्षमा त संविधान बनेन, अनि के असर गर्दैन यसले, प्रभाव पार्दैन संविधान जारी हुन सक्यो? दलहरूको प्रतिबद्धता रह्यो, आफ्नो चाहिँ एग्रिमेन्टप्रति चाहिँ इमान्दार रहने हो भने यो प्रक्रिया त प्रस्ताव राखेर चाहिँ टुङ्गो लगाउन कुनै राम्रो समय लिने कुरा त छैन। अनि कसले अर्थ राख्छ त अब अब त्यो अनुमोदनमा जाँदाखेरि चाहिँ के फाइदा हुन्छ संवैधानिक रूपमा अथवा व्यवहारिक रूपमा? व्यवहारिक रूपमा त त्यति फरक नपर्ला, संवैधानिक रूपमा चाहिँ के छ भने पदावधि समाप्त भइसकेको राष्ट्रपति उपराष्ट्रपतिले जारी गरेको संविधानलाई भोलि संवैधानिक हिसाबबाट झन् टिका टिप्पणी गर्ने किन मौका दिने? यति लामो समय पछाडि संविधान सभा आएछ, त्यसले संविधान जारी गर्दैछ भन्दाखेरि संवैधानिक प्रक्रिया पुरा गरेर किन नगर्ने भन्ने कुरा स्वाभाविक रूपमा आउने त्यही नै हो। यो काङ्ग्रेस र एमाले सहमति जुन साथ बुझ्ने गरेका छन् त्यसको न त कुनै संवैधानिक आधार छ, न त अहिलेको परिप्रेक्ष्यमा संविधान निर्माणको प्रक्रियामा त्यसले कुनै कन्ट्रिब्युसन गर्छ। मैले तपाईँलाई निवेदन गर्न खोजेँ, दलहरूले सम्झौता गरेर संविधानको व्यवस्थाभन्दा बाहिरको कुराहरू गर्न सक्दैनन्। संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिको अनुमोदन गराउने व्यवस्था छैन, र फेरि पछिल्लो संविधान सभाको तपाईँको बाबुरामजीले अध्यक्ष त्यो त नगराउने भन्ने पनि त स्पष्ट व्यवस्था नभएर यो विवाद भएन। प्रश्न छ, कहिलेसम्म तपाईँको पद रहन्छ भने जबसम्म संविधान सभाले नयाँ संविधान जारी गर्दैन। संविधान कहिलेसम्म जारी हुनु पर्थ्यो भन्दा योभन्दा अगाडि नै संविधान जारी? म तपाईँलाई बताउँछु संविधान व्यवस्था के हो भन्दाखेरि, राष्ट्रपतिको निर्वाचन हुँदा संविधान सभाले संविधान बनाउनु दुई वर्ष पदावधि हो, यो राष्ट्रपति र उपराष्ट्रपतिको पद भनेको दुई वर्ष मात्रै हो, संविधान सभाले आफै थप्यो, त्यो दुई वर्ष थपेर चार वर्ष पुर्याउँदाको अवस्थामा राष्ट्रपति र उपराष्ट्रपतिको पद पनि 36 गबमुजिम बढ्यो। एकछिनलाई कल्पना गरौँ न, पहिलो संविधान सभाले त्यो के मितिमा दुई वर्षभित्र संविधान सभाले संविधान बनाइदिएको हो, यो राष्ट्रपति र उपराष्ट्रपति जो हो फेरि चुनाव हुन्थ्यो, र त्यतिखेर के पनि व्यवस्था थियो भन्दाखेरि भने संविधान सभाले संविधान बनाइसकेपछि संविधान सभा व्यवस्थापिका संसदमा परिणत हुने, त्यो व्यवस्थापिका संसदमा परिणत भएको पछि संविधान सभाद्वारा निर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिको अनि अनुमोदनको सवाल उठ्न सक्थ्यो होला। किन भन्दाखेरि भने संविधान सभाले संविधान जारी गर्यो, तपाईँ निर्वाचित हुनुभएको संविधान सभाबाट, संविधान सभा सिद्धियो, व्यवस्थापिका संसदमा कन्भर्ट भइसक्यो, अब तपाईँले गर्ने के हो भन्दाखेरि अब यो अनुमोदनको प्रश्न आउँछ। संविधान सभा जबसम्म रहन्छ त्यही संविधान सभाबाट निर्वाचित भएको र संविधानको धारा 36 ग जबसम्म संशोधन हुँदैन, मलाई लाग्छ यो छलफल बहस भनेको चाहिँ उयो राजनीतिक रूपमा माइलेज प्राप्त गर्न त होला, कति माइलेज प्राप्त गर्ने थाहा छैन। अनि संविधानको 36 गमा स्पष्ट छ भनेपछि यसलाई बहसको विषय बनाउनु जरुरी हुन्छ नि? होइन, 36 ग मात्रै चाहिँ नि व्याख्या गर्दाखेरि त्यो कुरा हुन्छ, हामी संविधानको 16 ढोलो सम्पूर्ण चाहिँ त्यसको मर्म र भावना अनुसार अरू प्रावधानहरू त्यसका आधारभूत सिद्धान्तहरूको आधारमा त्यसको व्याख्या हुने हो। मैले चाहिँ के छ भन्दाखेरि मेरो बुझाइमा के छ भन्दाखेरि 36 गलाई मात्रै हेरेर राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ पदावधि निर्धारण हुँदैन। राष्ट्रपति र उपराष्ट्रपतिले दुई वर्षमा संविधान जारी हुन्छ, दुई वर्ष पछाडि चाहिँ त्यो स्वतः चाहिँ उनीहरूको पदावधि सकिन्छ भनेर गरिएको हो। र संविधान निर्माण गर्दाको क्रममा अब यो संविधानले संविधान दिँदैन, संविधान सभाले संविधान दिँदैन भन्ने कुनै परिकल्पना थिएन, त्यस कारणले दुई वर्षमा उहाँहरूको चाहिँ पदावधि सकिने भन्यो। संविधान सभाको पटक पटक यहाँ थपिँदै जाँदाखेरि स्वाभाविक रूपमा उहाँहरूको पनि के छ भन्दाखेरि त्यही संविधान सभाले निर्वाचित गरेको राष्ट्रपति उपराष्ट्रपति भएको हुनाले उहाँहरूको त्यो सँगसँगै जोडिएर जाने यहाँ थपिएर जाने आएको हो। अब त्यो
अब नयाँ आइसक्यो, नयाँ संविधान सभा चाहिँ आइसक्यो भने पछाडि आवधिक निर्वाचनको आधारभूत मान्यता के हो भन्दाखेरि निश्चित समय पछाडि उहाँहरूको चाहिँ पद समाप्त हुन्छ। मान्यताको कुरा भयो तर संविधानमै त लेखेको रहन्छ नि त, फेरि अनुमोदनको कुरा त, अनुमोदनको कुरा त लेखिएन, त्यसरी लेखेन, शाब्दिक व्याख्या नगरौँ। अब यतिखेर हामीले हेर्दाखेरि नि अब संविधानमा अक्षरमा के लेखिएको छ भन्दा पनि त्यसले पार्न सक्ने व्यावहारिक उल्झन के हुनसक्छ? हाम्रो संविधान जारी गर्ने जुन निर्धारित समय छ, म एकछिन सुखेल सरलाई सोध्न चाहन्छु, यसले व्यवहारिक रूपमा के अप्ठ्यारो पार्छ कि पार्दैन? उहाँले भने जस्तो अनुमोदनमा के अप्ठ्यारो पर्छ? यसले दुईवटा इम्प्लिकेसन दिन्छ, एउटा हामी संविधानको व्यवस्थालाई पनि बाहिर सहमति गरेर जान्छौँ भन्ने एउटा इम्प्लिकेसन, दोस्रो भनेको यो दोस्रो संविधान सभाको निर्वाचन भएर राजनीतिक दलहरूको सहमति भइसकेपछि यो विशेष सम्मानित सर्वोच्च अदालतमा पनि रिट निवेदनको रूपमा लागू गयो र सर्वोच्च अदालतले 70 साल माघ 9 गते 36 गको व्यवस्था प्रष्ट भएको हुनाले अनुमोदनको व्यवस्था उठाएर दायर भएको रिट निवेदन खारेज हुन्छ भनेर बोलिसक्यो। भनेपछि तपाईँ संविधान पनि मान्छु भन्नुहुन्छ, अदालतको फैसला पनि हामी मान्छु भन्ने कानुन मानेर बस्नु भएको छ, अनि फेरि यो दुइटैको विरुद्ध गरेर कुरा उठाउनुहुन्छ। एउटा पाटो यसको कानुनी र संवैधानिक र मैले कुरा उठाएँ। दोस्रो कुरो भनेको तपाईँले आफै संविधान सभाले जुन सार्वभौम संविधान सभा छ जहाँ यी दुईटा पदको अनुमोदनको सवाल उठाएको छ उसले आफ्नो क्यालेन्डर बनाइसक्यो, माघ 8 गते हामी संविधान दिन्छु भनिसक्यो र पहिले हेर्दाखेरि त नेपाली जनतामा एउटा सकारात्मक सन्देश पनि गइसक्यो। हरेक दिन एउटा एउटा विषयमा विवादसमा त्यो लक्ष्मणलाल मान्य लक्ष्मणलाल कर्णले अध्यक्षता गर्नुभएको समितिले हरेक दिन एउटा एउटा विवाद समाधान गर्दै गइरहेको अवस्था छ। भनेपछि अब केही दुर्घटना भएन भने नेपाली जनताले तोकेको समयमा संविधान प्राप्त गर्छन् भन्ने खालको एउटा सन्देश गइसकेको अवस्था छ। यो बेलामा हामी तपाईँ जिम्मेवार जसलाई भन्छौँ, जिम्मेवार व्यक्ति भन्छौँ, जो राष्ट्रपति पनि हाम्रो जिम्मेवार छ, फेरि यो बितिसकेको बितिसकेको कुरालाई फेरि उठान गरेर सर्वोच्च अदालतको फैसलाले टुङ्गाइसकेको कुरालाई फेरि उठान गर्नु भनेको मलाई लाग्छ कहीँ न कहीँ हामी अर्कै उद्देश्यले यो विषय उठाएको छ। राजनीतिक उद्देश्यले राजनीतिक उद्देश्य होला अथवा आफूले केही प्राप्त गर्ने अथवा यसमा बार्गेनिङ गरेर कुनै अर्को चिज प्राप्त गर्ने उद्देश्य पनि हुनसक्छ। त्यसपछि शङ्कर सुवेदीजीहरूको त केही स्वार्थको एउटा कानुन व्यवसाय एउटा संविधानको विद्यार्थी भाव हुनाले मेरो त केही स्वार्थ रहने कुरा हो कि संविधान बमोजिम चाहिँ देश चल्नुपर्छ भन्ने सम्बन्ध हो। राजनीतिक दलहरूको राजनीतिक उद्देश्य होला, त्यहाँतिर मेरो सरकारको कुरा भयो म जान्न। जहाँसम्म सर्वोच्च अदालतको चाहिने जुन सिङ्गल बेन्चको फैसलाको कुरा सुनिलजीले उठाउनु भएको छ, त्यसले त्यो त्यसले के भनेको छ भन्दाखेरि यो संविधान सभाको अन्तरिम व्यवस्था विकास संसदको जुन क्षेत्राधिकारको विषय भए हुनाले त्यो संशोधन गर्नुपर्छ भने पनि त्यो त्यसैले गर्ने हो, हामीले चाहिँ हस्तक्षेप गर्न मिलेन भन्नेसम्म कुरा गरेका छ। त्यस कारणले यो त संविधान सभाको जबरजस्त एजेन्डा हो, अहिले एजेन्डाको रूपमा रहेको छ। तपाईँलाई यहाँ के सेयर गरौँ भन्दाखेरि यसको व्याख्या गर्दाखेरि संविधानको व्याख्या गर्दाखेरि कि यो जुन संविधान सभा छ त्यो संविधान सभा भनेको एउटा पावर डिभाइस हो, त्यो डिभाइसले राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई संवैधानिकता दिइरहन्छ, त्यसले जे समर्थन गरेसम्म त्यसले चाहिँ उसलाई संवैधानिकता प्रदान गरेको हुन्छ। अब यदि त्यो संविधान सभा विघटन भयो, आफूलाई निर्वाचित गर्ने संविधान सभा विघटन भयो भने पछाडि नयाँ विघटन भएको मितिबाट उहाँ काम चलाउमा परिणत हुनुभयो, जब नयाँ संविधान सभाको चाहिँ त्यसरी गठन भएर आइसक्यो त्यति बेलै यहाँ त अनुमोदनको प्रश्नै होइन, उहाँहरूले स्वतः चाहिँ त्यसरी राजीनामाको घोषणा गर्नुपर्ने हो। त्यति बेलै कि नयाँ संविधान सभा आइसक्यो त्यसले चाहिँ अब अर्को चाहिँ के छ भने हाम्रो प्रजापति पनि सकियो, संविधान सभाको विघटन सँगै हाम्रो प्रजापति सकियो, नयाँ आइसकेको हुनाले मैले राजीनामा दिएँ भनेर दिइसक्नु पर्थ्यो। त्यो तहको जति माथिल्लो पद हुन्छ त्यति नै के छ भन्दाखेरि संविधानमा स्पष्ट छ, तपाईँले भनेअनुसार पनि लगभग त्यो स्पष्ट नभएको हुनाले र प्रष्ट के मात्रै भयो भने संविधान जारी नहुन्जेलसम्म राष्ट्रपति उपराष्ट्रपतिको पद कायम रहने भन्ने भएको हुनाले रहनु भएको होला नि त। हो नि, त्यो त संविधान जारी नभएसम्म भन्नाले अर्को संविधान सभा हुन्छ अनि त्यसले जारी गर्छ यसरी चाहिँ व्याख्या गर्दै जाने हो भने यसले पनि गरेन, अर्को संविधान सभा फेरि हुने भयो भन्दाखेरि यो आवधिक निर्वाचन प्रणाली अप्नाएको संवैधानिक व्यवस्थाभित्र 10 वर्षसम्म एउटा मान्छे चाहिँ के छ भन्दाखेरि म निर्वाचित हुँ भनेर पदमा बसिरहनु भन्ने कुरा होइन। माघ 8 गते संविधान जारी भएन भने त प्रधानमन्त्री सुशील कोइरालाले पनि हिजो मात्रै पनि भन्नुभएको छ म पनि पदबाट हट्छु, राष्ट्रपति पनि स्वतः जानुहुन्छ त्यसपछि त त्यो बेलासम्म कुरो नउठाउँछु भन्नुभएको छ नि त। त्यो त म एकछिन यहाँ आउँछु, त्यसो भनिरहेको अवस्थामा त्यो कति व्यवहारिक हुन्छ?
होइन बुझ्नुपर्ने कुरा के हो उहाँले भने जस्तो यो त फेरि एकदम अनगोइङ प्रोसेसमा त्यो होइन राष्ट्रपति र उपराष्ट्रपति भनेको व्यक्ति होइन संस्था हो संस्थालाई मैले अघि नै भने संविधान निर्माणसँग जोडिएको छ अहिलेको बेलामा किनभने उहाँहरूको निर्वाचन संविधान सभाबाट आज प्रधानमन्त्रीको निर्वाचन व्यवस्थापिका संसदबाट हुन्छ मैले त्यसलाई किन पनि जोडेँ भन्दाखेरि उहाँहरूको पदको कन्टिन्युएसन किन पनि हुन्छ र हिजो अहिले त्यो सवाल उठाउने राजनीतिक दलले यो कुरो स्वीकार गरेको पनि कहाँबाट हो भन्दाखेरि भने हामीले नेपालबारले अवैधानिक असंवैधानिक भन्दा भन्दै पनि त्यतिखेर जारी भएको बाधा अड्काउ फुकाउको आदेशमा सबै कुरोको चाँजो पाँजो गरिएको थियो तर यो विषयलाई छोइएको थिएन सबै राजनीतिक दलको सहमतिमा भयो भने अहिले जसले क्वेसन उठाइरहनु भएको छ त्यो बाधा अड्काउ फुकाउको आदेशमा पनि राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा बोलिया थिएन बोलिया भए हुन्थ्यो नि त त्यतिखेर त राजनीतिक सहमति नै थियो नि त्यो सबै दलहरूले मानेको थियो हामी नागरिक समाजका खास गरिकन पत्रकार र कानुन व्यवसायहरू विपक्षमा थिए हामीलाई पर्मानेन्ट अपोजिसन पनि भनियो सबै दलसम्म थियो नि त्यो विषयमा त्यो डकुमेन्टमा पनि यो विषय कहीँ पनि परेन त्यसले गर्दाखेरि परिस्थिति परिवर्तन भइसकेपछि त्यसलाई उठाइएको विषय र मैले फेरि तपाईँलाई फेरि पनि भने यो विषय उठ्यो भने सायद मन लाग्छ हामी संविधान निर्माणको प्रक्रियामा कहीँ न कहीँ इमान्दार भएनौँ कि भन्ने इतिहासले हामीलाई आरोप पनि लगाउन सक्छ भनेको माघ 8 गते संविधान जारी उहाँले भने जस्तो बाइसेस भएन छ भन्ने चाहिँ श्रोता उहाँहरू प्रकट भयो होइन यो संविधान निर्माण प्रक्रिया भनेको कल्पनामा जाँदैन यस्तो भयो भने के हुन्छ उस्तो भयो भने के हुँदैन हामी तपाईँको जस्तो के हुन्छ भन्दाखेरि भने जहाँ लिखित कानुन हुन्छ नि त्यसलाई हार्ड ल भन्छ जहाँ लिखित कानुन हुन्छ कानुनले बोल्ने कुरामा धेरै व्याख्या र अनुमानको गुन्जाइस हुँदैन जहाँ कानुन प्रष्ट हुँदैन संविधान प्रष्ट हुँदैन अनि तपाईँले व्याख्याद्वारा स्पिरिट समातेर व्याख्या गर्नुपर्ने हुन्छ हाम्रो कानुन तपाईँले यदि यहाँ बोलिरहँदाखेरि एउटा कुरा स्वीकार्नुहुन्छ अब हुन त राजनीतिसितै जोडिएको कुरा छ हामीले वकालत गरिरहे पनि कानुनको भाषा बोले पनि कुरा त राजनीति जोडिया छ नि त होइन त्यो राजनीतिक आस्थाको आधारमा विचार बाध्य हो त्यो पनि होइन त्यो पनि होइन तपाईँले जहिले पनि मैले भने अघि नै कानुन र संविधान जहाँ प्रष्ट हुन्छ नि मेरो व्याख्याको पनि गुन्जाइस हुँदैन अदालतले पनि धेरै बोल राख्नु जरुरी हुँदैन प्रष्ट नभएर यति कुरा आएको होला कानुन प्रष्ट छ मैले अहिले कोड गरेँ तपाईँलाई संविधानको धारा 36 ग प्रष्ट छ बाधा अड्काउ फुकाउको आदेश प्रष्ट छ सर्वोच्च अदालतको फैसला प्रष्ट छ म शङ्करजीलाई अलिकति करेक्सन गर्न चाहन्छु त्यहाँ संसदको व्यवस्थापिका संसदको क्षेत्राधिकारको विषय मात्रै भनिया छैन 36 गलाई नै कोड गरिएको 36 गमा राष्ट्रपति र उपराष्ट्रपतिको पदावधिको बारेमा प्रष्ट व्यवस्था भएको र यो व्यवस्था चाहिँ यो विषय चाहिँ संविधान सभा व्यवस्थापिका संसदको विषय भएको हुनाले अदालतबाट हस्तक्षेप गर्न मिल्दैन भनेर रिटर्न उहाँले बोलेको त बेकार जस्तो लाग्यो नि त त्यो चाहिँ म कसरी खण्डन गर्नुहुन्छ तपाईँ त्यो त मैले खण्डन गर्ने भन्दा नि त्यही आदेशले खण्डन गर्दा कि 36 गलाई चाहिँ यस्तो व्यवस्था छ भनेर चाहिँ मात्रै उल्लेख गरियो र यो जो रीतिनिवेदकले उठाएको विषय छ त्यो चाहिँ नि संविधान सभाको चाहिँ विषय हो क्षेत्राधिकार हो भनेर त्यस कारणले मैले भन्ने मैले खण्डन गर्ने भन्दा नि त्यही आदेशमै उल्लेख छ त्यही आदेशले खण्डन गरिरहेको छ त्यही आदेशले भन्छ कि सर्वोच्च अदालतले यो विषय चाहिँ संविधान सभाको एजेन्डाभित्र राख्यो एकछिन मैले कानुनी दलहरूले पनि त्यसै गरी यो संविधान सभाको एजेन्डाभित्रको विषयको रूपमा मुख्य राजनीतिक दलहरूले चाहिँ स्वीकार गरेर त्यो एजेन्डा बनाएकै छन् त्यही कारणले यो विषय आयो भनौँ कि यो अस्पष्ट भएको कारणले आएको हो होइन अस्पष्ट भनेको व्याख्याको गुन्जाइस चाहिँ रह्यो यसमा व्याख्या अनि आफ्नो स्वार्थ अनुसार हुन थाल्यो स्वार्थ त राजनीतिक दलको होला अब हामी राजनीतिक दलसँग तपाईँहरू जस्तो कानुन व्यवसाय कसरी जोडिनु हो भने क्या हो ल राजनीतिक दलहरूको स्वार्थ भयो तपाईँहरू बिचमै फरक मत चाहिँ कसरी हाल्यो एउटै आउनुपर्ने नि त कानुन एउटै तपाईँ गरिरहनु भएको छ अभ्यास फरक मत त मेरो कुरासँग कुनै राजनीतिक दल जोडिन सक्छ उहाँको कुरासँग कुनै राजनीतिक दल जोडिन सक्छ उहाँ दलहरूसँग हामी जोडिनु जरुरी छैन त्यो हिसाबमै आएको हाम्रो त भनेको यो देखिनु संयोग मात्रै हो तपाईँ विचार मिलेको मिलेको अब एकैछिन म तपाईँबाटै भन्छु फेरि सुरु गर्छु ल एकछिन कानुनी भाषालाई हामीले छोडेर व्यवहारमा हेऱ्यौँ भने नि तपाईँले भने जस्तो शिक्षण त अनुमोदन गरिदिउँ भन्नेपट्टि हामी लाग्यौँ भनेदेखि माघ 8 को संविधान ओझेल पर्दैन फेरि यो त यत्रो मान्छे चाहिँ रगत बगाएर यत्रो चाहिने के छ भने लामो समयदेखि 7 सालदेखि चाहिँ संविधान सभाको माग गरेर आइयो बाबा यसको बारेमा भोलि संवैधानिक प्रश्न चाहिँ नउठोस् यो कसले जारी गर्ने अब अर्को विभाग पनि छ यो राष्ट्रपतिले जारी गर्ने कि सभामुखले जारी गर्ने कि संविधान सभा स्वयंले चाहिँ घोषणा गर्ने कि अब यो पनि विवाद छ
अनि यी सबै कुरा चाहिँ के छ नि संवैधानिक र कानुनी हिसाबमा टुङ्गिनुपर्छ, निर्विवाद बनाइनुपर्छ, संविधानले चाहिँ गरेको व्यवस्था अनुसार चाहिँ हुनुपर्छ, अनि लिजिटिमेट र लिगल एउटा राष्ट्रपतिले चाहिँ त्यसलाई घोषणा गर्नुपर्छ, भोलि राष्ट्रपतिले घोषणा गर्ने हो भने पनि त्यसरी चाहिँ गरिनुपर्छ। त्यो हो भने कमभन्दा कम विवाद आउँछ र यसले चाहिँ लामो चाहिँ दीर्घ जीवन प्राप्त गर्न सक्छ। सुरुमै विवाद हो भने के गर्ने? त्यस कारणले यो विवादबाट जोगिनको लागि पनि यो गर्नु जरुरी छ। उहाँले भनेका कुराहरूमा बुझ्दै नबुझी विचारै नगरी अघि बढिरहेको रहेछ कि होइन? निर्णयहरू हेर्नुभयो भने कुराहरू त्यसै देखिन्छन्। डाक्टर बाबुराम भट्टराईले आविष्कार गर्नुभएको जुन समिति छ, संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, त्यो समितिले पनि त्यो सात बुँदे जुन काङ्ग्रेस र एमालेको बिचको सहमति छ त्यसलाई संविधान सभाभन्दा बाहिरको डकुमेन्ट भन्ने मानिदिइसकेका छ। राजनीतिक दलहरूको विधान कानुन होइन भनेर अदालतले फैसला गरेका छ। मैले निवेदन गर्न यहाँ तपाईँलाई खोजेको राजनीतिक दलहरू बिचमा सहमति भए तापनि तैपनि त यहाँलाई मैले के काटेँ भने त्यही सहमति सात बुँदे सहमतिको पहिलो बुँदामा एक वर्षभित्र संविधान जारी गर्ने संहिता अहिले पहिला भएको कुराहरूलाई यथावत राख्दै भन्ने चाहिँ हुने, अनि त्यसकै चार नम्बर बुँदामा भएको राष्ट्रपतिलाई र उपराष्ट्रपतिलाई अनुमोदन गर्ने त्यो होइन नि। संविधान समयमा जारी हुनुपर्छ भन्ने कुरा त सडकबाट पनि आवाज आउँछ नि। संविधान एक वर्ष तपाईँले भने जस्तो कानुनकै भाषा प्रयोग गर्नु पनि असंवैधानिक नै उनीहरूले माग गर्न सक्ने कुरा हो, तर तपाईँले राजनीतिक सहमति गरेर संविधानको व्यवस्था भन्दा बाहिर गएर कुरो गर्न सक्नुहुन्न नि। राजनीतिक सहमतिले त्यतिखेर कानुनी आधार ग्रहण गर्छ जब त्यो कानुनी निकायबाट इन्डोर्स हुन्छ। तपाईँले त्यो सात बुँदे सहमतिलाई संविधान सभाबाट अनुमोदन गराउनुहोस् न, तपाईँ दुई दलको दुई तिहाई बहुमत छ नि त, त्यहाँबाट गराउँदा हुन्छ। दुई दलको सरकार छ, सरकारको निर्णय गराउन सक्नुहुन्छ हामी यस्तो प्रस्ताव किन भन्दाखेरि यति भनिरहँदा पनि अघि उहाँले भन्नुभएको जस्तो नि यो आउन सक्ने पछि उठ्न सक्ने प्रश्नहरूको बारेमा नसोचेको यही कुरा म तपाईँलाई यही निवेदन यदि त्यो कुरो उठ्यो भने त्यो निर्णय भनेको संविधानको धारा 36 गसँग बाजिन्छ। संविधानले त्यतिखेरलाई पनि संविधान अहिले प्रष्ट छ, प्रष्ट छ, त्यो तोकिएको कुरो छ। तपाईँले चाहनुभएकै हो भने 36 गस संशोधन गर्न सक्नुहुन्छ वैधानिक प्रक्रियामा नजाने अनि आफू अनुकूलको बाटो आफू अनुकूलको निर्णय गर्ने अनि त्यो निर्णयको आधारमा चाहिँ वकालत गर्दै हिँड्यो भने तपाईँलाई संविधान बादमा विश्वास गर्ने मान्छेलाई चाहिँ त्यो कुरो स्वीकार्य हुँदैन भन्ने मात्रै हो। सुवेदीजीलाई सुने उहाँले भन्नुभएको जस्तो पछिको लागि पनि त प्रष्ट व्यवस्था अहिलेसम्म त कि संशोधनमै जानु पर्यो होइन? होइन, हाम्रो संविधानको आधारभूत विषय के हो भन्दाखेरि आवाधिक निर्वाचनै हो। आवाधिक निर्वाचनको सन्दर्भमा देश विदेश सबैतिर हेरौँ, हाम्रो विगतको प्र्याक्टिस पनि हेरौँ, 4 देखि 5 वर्ष चाहिँ के छ भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपतिको चाहिँ सभापति हुने गर्छ, प्रधानमन्त्री छ भने प्रधानमन्त्री पनि हुने गर्छ। उहाँले 5 वर्ष व्यतीत गरेर 6 वर्ष 7 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको हिसाबमा हेर्ने हो भनेदेखि। अब माघ 8 गते हुन्छ भन्ने ग्यारेन्टी छैन। माघ 8 गते संविधान जारी भएन भने यसको त यो माघ 8 गते भनेको त दलहरूले चाहिँ निर्धारण गरेर संविधान सभाले निर्धारण गरेको डेट होइन भनेदेखि यसको पदावधि त 4 वर्षै हो, 4 वर्ष त छ नै, त्यस पछाडि 4 वर्ष पछाडि फेरि पनि थप्ने प्रक्रिया भयो। यो कसरी व्याख्या गरिरहनु भएको छ कि आवधिक निर्वाचन प्रणालीको बेसिक एउटा आधारभूत मान्यता हाम्रो संवैधानिक व्यवस्था त्यसको विपरीत हुने गरी 36 गसँग बाध्य छ भन्न मिल्छ भने होइन? होइन, मैले अब यही कुरा कतै रिपिट गर्ने, कानुन व्यवस्था प्रष्ट छ होइन। एउटा कुरो के छ भन्दाखेरि पनि जस्तो शङ्करजीसँग के एग्री गर्न सकिँदैन भने 8 गते संविधान जारी भएन भने फेरि यही मान्छेले खाएको खाए गर्ने भन्ने खालको आशंका देखियो भनेको स्थितिले प्रष्ट छ नि। पहिले कति खाने अब मैले खान पाउनु पऱ्यो, त्यसले गर्दाखेरि मैले यो कुरो उठाओ। तर म त्यतापट्टि किन जान चाहन्न भने यो मेरो विषय होइन। मेरो विषय कहाँनिर हो भन्दाखेरि मैले भने कानुन खराब भएर कसैले संरक्षण पाउँछ भने जस्तै भनौँ न, नेपालमा तपाईँ जसुकै अपराध गरे भने पनि 10 जना मान्छे मार्यो भने पनि 20 वर्ष कैद हुन्छ। तर त्यो अपराधको भलम हेर्नुभयो भने त त्यो मान्छेलाई पनि झुन्ड्याउनु हुन्छ नि। तर नेपालमा मृत्युदण्ड छैन नि त। हामीले कुरा गर्दाखेरि वाट ल इज भन्ने कुरा गर्ने, वाट ल अट टु बी कुरा गर्नु मिल्दैन। अहिले भइरहेको कानुनले तपाईँलाई जे भन्छ त्यही अनुसार जान्ने, कानुन त यस्तो हुनुपर्थ्यो भने बनाउनु पर्यो, जे छ त्यसका आधारमा व्याख्या र विश्लेषण गर्ने हो। तपाईँले आफ्नो यस्तो हुनुपर्थ्यो जस्तै आवधिक निर्वाचनको बेसिक कन्सेप्ट हो। तर तपाईँ कुन बेलामा भन्दाखेरि पनि तपाईँले संविधान जारी भएर फुल फ्लेजमा तपाईँ गइसकेपछि हो, त्यो कुरा हो। त्यहाँदेखि तपाईँको नयाँ संविधानले त्यो कुराको परिपञ्च चाँजो पाँजो गरिसकेपछिको कुरा हो। यो तपाईँले ट्रान्जिसनल व्यवस्था गर्नुभएको छ, होइन भने त
कुन देशमा संविधान सभाले राष्ट्रपति निर्वाचन गर्छ? व्यवस्थापिका संसदले गर्छ नि, संसदीय व्यवस्था भएकोमा. तर यहाँ हामीले संविधान सभाबाट संविधान राष्ट्रपति रूप राष्ट्रपतिको निर्वाचन गरेपछि भने चाहिँ काम नै संविधान सभाबाट भइरहेको होइन, अन्य काम सरकार निर्माण व्यवस्थापिक संसदबाट हुन्छ नि. एनिवे त्यो पनि दुइटैको काम त गरिरहेको होइन, काम गरेर छैन, स्ट्याटस त फरक हुन्छ नि. तर राष्ट्रपतिको निर्वाचन सम्बन्धमा तपाईँले कहाँ संवैधानिक व्यवस्था हेर्नुभयो भने संविधान सभाले भन्ने छ, भनेपछि त्यसको संविधान निर्माणसँग सम्बन्ध जोडिएको छ. त्यसले गर्दाखेरि तपाईँ जेनरल पर्सपेक्टिभमा आवधिक निर्वाचनको सरकार बनाउने जस्तो हिसाबमा यो चिज हेर्नु भएन. र मैले अघि नै भने देशको संविधानले के खोज्यो भन्दाखेरि भने एउटा थायी संस्था खोजिरह्यो जबसम्म संविधान बनाउँदैन.